वास्तविकता हो। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रम यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको दानियल भन्ने पुस्तकको 2 अध्यायको 44देखि 47बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिल्यै नष्ट हुने छैन। न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबुकदनेस्जरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनु हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्य, अनन्तको राज्य। बेबिलोनका राजा नबुकदनेस्जरले एक रात एउटा यस्तो सपना देखे, जसको कारण उनी अत्यन्तै छटपटिए र उनी सुत्न सकेनन्। उनले देखेको सपना र त्यसको अर्थ खोलिदिन त्यो देशका जादुगरहरू र ज्योतिषीहरूलाई उनले हुकुम गरे। राजाले के सपना देखे कसले भन्न सक्थ्यो र? सपना नै थाहा नपाइकन त्यसको अर्थ बुझ्न झन् असम्भव थियो। तर राजाले दानियल नाम गरेको एकजना मानिसको बारेमा सुने, जसले साँचो परमेश्वरमा विश्वास गर्थे र जसलाई सपना र सपनाको अर्थ खोलिदिने परमेश्वरले विशेष शक्ति दिनुभएको थियो। राजाले दानियललाई बोलाएर भने, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? तर उनले जवाब दिए, स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। दानियलले दर्शनमा राजाले देखेको सपना र त्यसको अर्थ पनि बुझे। सपनामा एउटा अत्यन्तै ठुलो शालिग देखे, जसको टाउको निखुर सुनको थियो।
छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलामका र केही माटोका थिए। त्यसपछि चट्टानबाट एउटा ढुङ्गा काटियो र त्यसले त्यो विशाल शालिगलाई चकनाचुर पारियो। त्यो ठुलो शालिगले संसारका राज्यहरूलाई बुझाउँछ। अन्तमा चट्टानबाट निस्केको एउटा ढुङ्गाले संसारको अन्तमा स्वर्गबाट आउनुहुने येशू ख्रीष्टलाई देखाउँछ, जसले संसारका सबै राज्यहरूलाई जित्नुहुनेछ र उहाँले नै राज्य गर्नुहुनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ। यही नै परमेश्वरको राज्य हो। परमेश्वरको राज्यको बारेमा आज पढेको खण्डले हामीलाई मुख्य 4वटा कुरा देखाउँछ। पहिलो, परमेश्वरको राज्यमा शासन येशूको हातमा हुनेछ। यशाया नाम गरेका अगमवक्ताले येशूको शासनको बारेमा यसरी लेखेका छन्। शासन उहाँको काँधमा हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुने छैन। यहाँ येशूको आगमनको 2 पक्ष छ। पहिलो पक्ष उहाँको पहिलो आगमन हो, जब उहाँ बालक भएर आउनुभयो, अर्थात् मानिसको रूपमा आउनुभयो। उहाँ संसारको उद्धारकर्ता भएर आउनुभयो। यूहन्ना भन्ने अगमवक्ताले येशूलाई देखेर उहाँको बारेमा यसरी भनेका छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। संसारको पाप उठाउने काम येशूले गरिसक्नु भएको छ। यो उहाँको मनुष्यत्व हो। येशूको दोस्रो पक्ष भनेको उहाँको दोस्रो आगमन हो। यो उहाँको ईश्वरत्व हो। शासन उहाँको हातमा हुनेछ। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुनेछ। यहाँ येशूलाई अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनिएको छ। येशूको दोस्रो आगमनमा उहाँले प्रत्यक्ष शासन गर्नुहुनेछ। अहिले उहाँले हाम्रो हृदयमा राज्य गर्नुहुन्छ, तर हामीले उहाँलाई आफ्नो हृदयमा राज्य गर्न दिनुपर्छ। दोस्रो, परमेश्वरको राज्य न्याय र धार्मिकताको राज्य हुनेछ। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ शैतानले राज्य गरेको छ। यसै कारण यहाँ अन्याय र अधर्म बढिराखेका छन्। यसै कारण गरिबहरू झन् गरिब, धनीहरू झन् धनी भइरहेका छन्। अधर्महरू बढिराखेका छन्। हरेक दिन हत्या र बलात्कार जस्ता घृणित कार्यहरू बढेर गएका छन्। यस्तो संसारमा कसले साँचो न्याय दिन सक्छ? कसले धार्मिकता ल्याउन सक्छ? अहिले पढेको खण्डले यो स्पष्ट पारेको छ। जब येशू फेरि आउनुहुनेछ, उहाँले न्याय र धार्मिकता साथ राज्य गर्नुहुनेछ। साँचो न्याय र धार्मिकता येशूमा मात्र छ। उहाँको राज्य संसारको जस्तो हुने छैन, तर न्याय र धार्मिकताको राज्य र शान्तिको राज्य हुनेछ। तेस्रो, परमेश्वरको राज्य शक्तिशाली राज्य हुनेछ। अहिले पढेको खण्डमा राजा नबुकदनेस्जरले सपनामा देखेका टाउको सुनको थियो। त्यसले बेबिलोन राज्यलाई देखाउँछ। संसारको इतिहासमा बेबिलोन राज्य एक शक्तिशाली राज्य थियो। त्यसको राजा नबुकदनेस्जर थिए। उनको राज्य संसारभरि फैलिएको थियो, तर त्यो राज्य सधैँ रहेन। त्यसपछि अर्को एकजना शक्तिशाली राजा निस्क्यो, जसले
फारस राज्य सुरु गर्यो। त्यो राज्य पनि लामो समयसम्म टिकेन। फारस राज्यपछि ग्रीस राज्य सुरु भयो। ग्रीस देशको राजाले आफूलाई शक्तिशाली देखाउन खोज्यो, संसारै हात लिन खोज्यो, तर सफल भएन। त्यसपछि रोमी साम्राज्य देखा पर्यो। त्यो राज्यको बारेमा यसरी बताइएको छ, अन्तमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिए जस्तै त्यसले अरू सबैलाई तोडफोड गरी तित्तर बित्तर पार्नेछ। राजा नबुकदनेस्जरले सपनामा देखे झैँ रोमी साम्राज्य सुरु भयो। एक अत्यन्तै शक्तिशाली राज्यको रूपमा रोमी साम्राज्य चल्न थाल्यो। तर त्यस अगमबाणीमा भने झैँ त्यस शालिगका खुट्टा र औँलाहरू केही माटोले र केही फलामले बनेको देखियो। त्यसको अर्थ जसरी फलाम र माटो आपसमा मिल्दैनन्, त्यसरी नै रोमी साम्राज्य विभाजित राज्य हुनेछ। त्यसैकारण अहिले संसारमा धेरै राज्यहरू छन्। कुनै पनि राज्य आपसमा मिलेर बस्न सक्दैनन्। यहाँ ठुला ठुला राज्यहरू पनि छन् जसले आफूलाई शक्तिशाली राज्य ठान्छन्, तर एक अर्कादेखि डराउँछन्। हामी अहिले यस्तो युगमा छौँ। सपनामा देखिएको एउटा ढुङ्गा चट्टानबाट आएर पुरै शालिगलाई धुलो पिठो पारिदियो। त्यसको अर्थ अर्को शक्तिशाली राज्य आउनेछ। त्यसले सबै राज्यहरूलाई समाप्त पार्नेछ र त्यसले राज्य गर्नेछ। त्यो राज्यको बारेमा यहाँ यसरी लेखिएको छ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ। यो परमेश्वरको राज्य हो। एक दिन येशू आउनुहुनेछ र राज्य गर्नुहुनेछ। हामी त्यो दिनको बाटो हेरिरहेका छौँ। चौथो, परमेश्वरको राज्य सधैँभरि रहनेछ। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य सदा सर्वदा रहिरहनेछ। येशूको जन्मको बेलामा उहाँको बारेमा एकजना स्वर्गदूतले भने, उहाँ महान हुनुहुनेछ र परमप्रभुका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। यस संसारका सबै राज्यहरू एक दिन बितेर जानेछन्, तर परमेश्वरको राज्य सधैँभरि रहनेछ। उहाँको राज्य अनन्तको राज्य हो। येशूमाथि भएको विश्वासद्वारा हामी त्यो राज्यमा प्रवेश गर्नेछौँ र सधैँभरि रहनेछौँ। परमेश्वरको अनन्त राज्यको बारेमा हामीले आज मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, परमेश्वरको राज्यमा शासन येशूको हातमा हुनेछ। दोस्रो, परमेश्वरको राज्य न्याय र धार्मिकताको राज्य हुनेछ। तेस्रो, परमेश्वरको राज्य शक्तिशाली राज्य हुनेछ। र चौथो, परमेश्वरको राज्य सधैँभरि रहनेछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर
बस्न चाहनुहुन्छ, यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनु भएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये अहिले यसलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। यसोको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। दुई 2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईँहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 015591 865, मोबाइल नम्बर 9802 048 70, इमेल moh.radioministry@gmail.com, वेबसाइट www.mohnepal.org, फेसबुक www.facebook.com/messageofhopenepal।